चाहिँ यहाँ यो घरभन्दा पछाडि यहाँनिर घर छैन। अरू त के कुरा गर्नु। यो गाडीभन्दा यतापट्टि एउटा घर छैन। यो घरहरू त छ अहिलेसम्मलाई। यो गाडी भएको ठाउँमा दुईवटा घर छैन। त्यहाँबाट मासतिर तिनवटा घर छैन। त्यहाँबाट मासतिर त लगभग एउटा घर अलिकति बल परेछ। लगभग अरू त अहिलेसम्म हेर्दाखेरि चाहिँ ठिकै अवस्था देखिन्छ। यहाँ मासतिर खासै क्षति छैन। यहाँबाट तलतिर कतिको क्षति छ अब भन्ने कुरा बुझ्नु बाँकी रहेछ। यता तलतिर एउटा यहाँनिर यो ठुलो घर एउटा अलिकति ढल्केपछि आयो। झाङले गर्दा पनि देख्न गाह्रो भयो। यता डाँडा केही पनि छैन। डाँडातिर पनि केही छैन। यहाँ पनि अलिकति क्षति भएको छ। पानी फेरि पर्न सुरु भइसक्यो। अब फेरि के हुने हो अब पत्तो छैन।